सक्यो विद्यार्थीको हेराइ चाहिँ हेर न कबाबमा हड्डी पनि गयो नि पर्पज गर्दा थियो राम्री कम्ती राम्रो देखेको छैन त यता हेर भन्छ स्वास्थ्यको यति धेरै गर्नु पर्ने छ भने यति धेरै गरिसकेँ अहिले मैले आम्मामा गाह्रो छ नि हौ गाह्रो छ जिन्दगी गाह्रो छ सो हेलो एन्ड वेलकम ब्याक एगेन माई भिडियो होइन 4-5 दिन पछाडि तपाईँहरूलाई फेरि स्वागत छ मेरो भिडियोमा अनि आज चाहिँ ह्याप्पी भ्यालेन्टाइन डे सबैलाई ह्याप्पी भ्यालेन्टाइन डे तपाईँहरूको दिन राम्रो जाओस् म चाहिँ जानेछु कलेज अनि आयो तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला म पनि एकदमै बिन्दास छु होइन अहिले चाहिँ हाम्रो यहाँ पछाडिको रोड बनेछ नि त अनि आज त्यस्तो खासै चाहिँ के हुँदैन कलेजमा भ्लग गर्ने गरिन्छ होइन किनकि आज भ्यालेन्टाइन डे हो नि त अँध्यारोमा के देखेन म एकैचोटि पर पुगेर म भेट्छु त है अन्त भान्जे जहिले ढिलो गर्दै भन्छ हाम्रो राम्री भान्जी आइसकेको छ अहिले चाहिँ यतामा उज्यालो छ त उता अँध्यारो छ सबै प्रोजेक्ट गरिसक्यौ आज क्लासमा सक्ने मेटा नेपालीमा सकेँ अनि सोसल कथा सकेँ सुन न तिमीलाई होइन भल्टाङ दिएको शिरदेखि खुट्टासम्म शुभकामना अनि यता तिमीलाई चाहिँ शिरदेखि होइन खुट्टादेखि शिरसम्मको भान्जीलाई त के भन्नु हो बोयफ्रेन्डलाई जाने मेसेजहरू गरिसक्यो होला उनीलाई नै आज धेरै राम्रो राम्रो कुराहरू आउँछ ठुलो ठुलो तर हाम्रो लागि चाहिँ आउँछ कि आउँदैन भनेर ठुलो मान्छे हुनु आशीर्वाद भान्जीलाई त्यहाँ भाग्यमानी भयो मलाई आशीर्वाद खै मामा हतार तिमी किन कलेज आएको अरे आज के पाइन्छ र तिमी डोडी हेर्न आएको घटा यता तिमी मामा भान्जा हेर्न आएको नि मामा र माइती हेर्न आएको नि हेर न मामा माइती दुईजना बसिरहेको कलेज आइपुग्यो कलेजमा भेट्नुपर्छ के भयो लडायो भ्यालेन्टाइन डे आज ह्याप्पी भ्यालेन्टाइन डे अरूले भाउ दिन्छ भनेर कपाल मिलाउँदैछ यो मान्छेले ऊ त्यो मन पराएको छ भान्जी अर्को चस्मावाला प्रतीक तिमी आज प्रतीक्षा गरिराख ल म भरे प्रतीक्षा आज भ्यालेन्टाइन डे हो आज भल्टाङ दे मेरोमा सक्यो विद्यार्थीको हेराइ चाहिँ हेर न कबाबमा हड्डी पनि गयो नि पर्पज गर्दा थियो के दिने यही नहीं अभी और सुनिए फटा
यो सबै तिमीले खाएको 20 रुपियाँ क्यान्टिनमा खाजा खान धमाधम के खाएको मामा खै अन्तको कसैले पर्पज गरेन है भ्यालेन्टाइन डेमा मान्छालाई केटी भएर पनि पोच हाल्ने यता फर्क मामा ए राम्री कम त राम्रो देखेको छैन त यता हेर भन्छ मास्क खोलेछ सबै अहिले त राम्री कोही देख्दैन मास्क खोल्दा तर नींद चुराई मेरी किसने ओ सनम तूने हो चैन चुराया मेरा किसने ओ सनम केटाहरु क्या यस्तो जान्ने भनेर किताब हेर्दै रहेछ नि ओ मिस हेर न यो उकाउने चाहिँ हामी नै है गर्मिनेरमा हो को गरे सो गाइज म चाहिँ अहिले कलेजबाट आइसकेँ छुट्टी भएर होइन अनि आज मेन चाहिँ भ्यालेन्टाइन डे या भल्टाक भोलुङ डे चाहिँ केही होस् त्यो हेर्नलाई गएको तर त्यस्तो केही भएन क्या जस्तो सोचेको त्यस्तो केही भएन अनि म पनि पुरै सोचेको थिएँ क्या योपालि म पनि भ्यालेन्टाइन डे चाहिँ खतरा गरी मनाइदिन्छु भनेर तर सोचेको सिर्फ उल्टो भयो होइन पर्पज डेको दिनै बर्थडे पऱ्यो ह्याप्पी बर्थडे भन्दा त अरू केही नै आएन अनि भ्यालेन्टाइन डेको दिन चाहिँ केही नै गर्नु र होइन त्यस्तै हो जिन्दगानी होइन के छ र जन्मेको त 21 वर्ष भयो मैले अझैसम्म एउटा मनाएको छैन भ्यालेन्टाइन डे कस्तो हुन्छ भनेर त्यो पनि केही छैन होइन अनि अब म खानाहरू खान्छु खाना खाएर एकचोटि भिडियो कन्टिन्यू गर्छु हस् त सो गाइज लेट्स कन्टिन्यू द भ्लग भन्दै यहाँ चाहिँ दोकानमा छु होइन दोकानमा चाहिँ म पनि प्रोजेक्ट गर्न छोडेको छैन अहिलेसम्म होइन प्रोजेक्ट गर्न बसिरहेको छु अहिले म कोही छैन कस्टमर भए पो गर्नु त होइन है मौकामा चौकामा हालेर होइन प्रोजेक्ट गर्दैछु नि त स्वास्थ्यको यति धेरै गर्नु पर्ने छ भने यति धेरै गरिसकेँ अहिले मैले आम्मामा गाह्रो छ नि हौ गाह्रो छ जिन्दगी गाह्रो छ चट्ट हामी जाने गरेको कि दाइनामा घर जाँदैछु सर र दाइ आउँदै पछाडि र हामी जाँदैछौँ चिसो छ मौसम आज भ्यालेन्टाइन डेको दिन होटल त पुरै प्याक राख्छ हामी मात्रै एक्सले बाटोमा हिँड्ने अब सब टेम्पोमा पनि जोडी सबमा जोडी कहिले हामी चाहिँ जोडीसँग हिँड्ने हो